नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म रमेश वाग्ले। दर्शकबिन, सगरमाथा विशेषमा हामी हरेक दिन विशेष विषयवस्तुमाथि विशेष व्यक्तित्वसँगको कुराकानी लिएर आउने गर्छौँ। पछिल्लो समय विश्व नै कोरोनामय छ अनि देश पनि कोरोनामय छ। यो कोरोनाको समयमा कोरोनाबाट कसरी बाहिर निस्किने, कोरोनाबाट बच्नका लागि सरकारले गरेका तयारी के छन्, नागरिकका तयारीहरू के हुनुपर्छ, यसमै केन्द्रित रहेर हामीले कोरोना विशेष भनेर सगरमाथा विशेषलाई सञ्चालन गरिरहेका छौँ। कोरोनाका कारण विश्वभर 34,97,000 भन्दा बढी मानिसहरू सङ्क्रमित भएका छन् भने 2,44,000 भन्दा बढीले ज्यान गुमाइसकेको अवस्था छ। 11,26,000 भन्दा बढी मानिसहरू निको भएर घर पनि फर्किएका छन्। तर कोरोनाबाट मुक्त हुने र अर्थतन्त्र, राजनीति, शिक्षा यी यावत क्षेत्रहरूतर्फ लाग्ने वातावरण चाहिँ बन्न सकेको छैन। विश्व नै कोरोनासँग लडिरहेको छ। नेपाल पनि 41-42 दिनदेखि लकडाउनमा छ कोरोनासँग लड्नका लागि। तर यति बेला चाहिँ कोरोना सँगसँगै नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेताहरू एक आपसमा पनि लडिरहेका छन्। यो लडाईँ सैद्धान्तिक हो अथवा जुङ्गाको मात्रै हो? यसले निकास पाउँछ अथवा यसले विगतमा भएको एकतालाई त्रुटिपूर्ण भन्ने निष्कर्ष निकालेर फेरि पनि छरछार हुने अवस्था छ। आज हामी यसका विषयमा बहस केन्द्रित गर्दैछौँ। बहसका लागि यथार्थ टिप्पणी तीखो आवाजमा गर्ने र नडराइकन टिप्पणी गर्ने राष्ट्रिय सभाका सदस्य सांसद रामनारायण बिडारी यति बेला स्टुडियोमा हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ बिडारीजी। धन्यवाद। सुरुवात चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपाको विभाग, यो सामूहिक छ होइन? पार्टी जिउँदो पार्टी, चलायमान पार्टी, ठुलो पार्टी, सत्तारूढ पार्टी र भेराइटिज अफ पर्सनालिटिज, विभिन्न प्रकारका व्यक्तित्वहरू संलग्न भएको पार्टी। त्यस कारणले यसले बेला बेलामा आफ्ना क्रिया प्रतिक्रिया इत्यादि गरिरहन्छ। यो गरिरहनु स्वाभाविक हो। यति बेला चाहिँ आम नागरिकको अपेक्षा छ नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेताहरू पनि कोरोनाका विषयमा, कोरोनाबाट बच्नका लागि, कोरोनाको अहिलेको चरणसँग जुझ्नका लागि र भोलि कोरोना पछि पनि अर्थतन्त्रमाथि उकास्न, राष्ट्रका मानिसहरूको मनोविज्ञानमाथि उकास्न के गर्ने भन्नेमा छलफल केन्द्रित भइदिउन् भन्ने अपेक्षा हो। त्यो कुरा अहिले प्रधानमन्त्री फाल्ने, प्रधानमन्त्रीले अरू फाल्ने, दल फुटाउने अध्यादेश जारी गर्ने यस्ता गतिविधि भइरहेका छन्। तपाईँलाई चाहिँ यी सबै कुरा ठिकै जस्तो लाग्छ? करिब 1 हप्ता चल्यो यो। त्योभन्दा अगाडि पनि सबै एकजुट कोरोनामै हो। हिजोबाट पनि अब एकजुट कोरोनामै हो। तर सरकार त कोरोना भाइरसको विरुद्ध लडिरहेकै छ। त्यही कोरोनासँग लड्न सहज हुनका लागि अब राजनीतिक दल सम्बन्धी अध्यादेश आएको होला होइन? अब राजनीतिक दल सम्बन्धी अध्यादेश असामयिक रूपमा कुबेलामा आयो भनेर प्रतिक्रिया दिइयो। मैले पनि दिएँ, पार्टीले पनि दियो, विपक्षी दलले पनि दियो, नेपालका धेरैजसोले दिए। त्यस कारणले यो कुरालाई सरकारले आत्मसात गर्यो र फिर्ता पनि लियो। प्रधानमन्त्रीले त आत्मआलोचना पनि गर्नुभयो। अब त्यो पार्टीको, कम्युनिस्ट पार्टीको कार्यविधि अन्तर्गत ठुलो चाहिँ कुरा हो। त्यो यो अध्यादेश जारी गर्नु चाहिँ नेकपाको मात्रै सरकारको विषय हो अथवा नेपालका राजनीतिक दल र नागरिकहरूको पनि सरकारको विषय? सबैको सरकारको विषय हो। त्यसो भए आत्मआलोचना चाहिँ बन्द कोठामा आत्मआलोचना गर्नुभयो भन्ने हल्ला फिँजाइदिए पुग्छ? होइन, त्यसै कारणले त उहाँले फिर्ता लिनुभयो त। यो त लागू गरिएन। पहिला त पार्टीले लागू गर्न दिएन। त्यस कारणले सबै जनताको निम्ति हो। यस्तो काम किन गर्नुभयो त भन्ने प्रसङ्गलाई आत्मआलोचना गर्नुभयो पार्टीभित्र। त्यसो भए प्रधानमन्त्रीले आम नागरिकलाई यसको जवाफ दिनु पर्दैन? दिनुभयो नि। के भन्नु, मैले गल्ती गरेँ भन्नु नि, आत्मआलोचना गरेँ भने त्यही हो नि। त्यो त भन्नुभएको छैन। फिर्ता लिएकैमा त्यसलाई विश्लेषण गर्ने हो भने त होला। फिर्ता लिएर त्यो काम त उहाँले रियलाइज गर्नु बाई कन्डक्ट भनौँ न, व्यवहारले नै त्यो फिर्ता लिनु। अनि त्यसपछि पार्टी बैठकमा आत्मआलोचना गर्नु। त्यस कारणले त्यो चाहिँ नि चिज गलत थियो। त्यो कस्तो गलत थियो भने यो कुनै बेला चाहिन्थ्यो कि चाहिँदैन थियो, यो छलफलको विषय होला। तर के छलफलको विषय होला र? अहिले चाहिँदैन। अस्ति भर्खर संविधान आइसकेपछि दल फुट्ने कुरा सहज भइदिँदाखेरि अस्थिरता चाहिँ आइरहेको रहेछ नेपालमा। त्यसैले यो अस्थिरताको जड नै
तल फुट्ने व्यवस्था भएकोले गर्दा यसलाई कसिलो बनाऊ भनेर लामो छलफल गरेर ल्याएको हो। त्यसमा हामी म आफै तर त्यो छलफल पनि आवश्यक नसम्झिकन छल गरेर उहाँले अध्यादेश जारी गरिदिनु भयो। त्यही त्यो कुरालाई अब धेरै भन्नु पर्यो। उहाँले आफैले चाहिँ नि गल्ती भयो भन्नुभयो, आत्मआलोचना गर्नुभयो, फिर्ता लिनुभयो, त्यो कार्यान्वयन नहुने भयो होइन। अब उहाँले व्यक्तिगत रूपमा कतै चाहिँ नि मैले ठिक गरेको थिएँ भनेर तर्क गरेँ, थाहा छैन, नत्र यो तर्क गर्न पनि छोड्नुभयो। त्यसलाई नेकपाले सच्यायो। त्यसकारण नेकपा प्रधानमन्त्रीको त्रुटि नेकपाले सच्यायो, उहाँ सच्याउन बाध्य हुनुभयो हो। अब त्यो सँगसँगै आएको अर्को अध्यादेश छ नि संवैधानिक परिषदसँग, त्यो दुइटैको कुरा त्यही हो। त्यसले त संविधानमाथि पनि धावा बोलेछ नि होइन। अब त्यो कस्तो छ भने दुई तिनवटा कुरा छ त्यसमा। पहिला चाहिँ नि यो 66 सालमै त्यो नियममा के त्यो ऐन बन्दा र अहिलेको ऐनमा केही फरक छ। तर एउटा हल्ला के मचायो भने विपक्षी दललाई हटाइयो, संविधानबाट हटाइयो होइन, तीनजनालाई गणपूरक बनाइयो, 6 जना सदस्य हुने ठाउँमा अब 3 जना नआउँदा पनि बैठक राख्न सकिहाल्यो। त्यसको पनि बहुमतले निर्णय गर्न सक्यो। जहिले पनि थियो, यहाँभन्दा अगाडि पनि थियो। कस्तो थियो भने होइन, त्यो पहिलो बैठकमा हुँदैन थियो होइन। यहाँबाट कुरा गरौँ न, आजको विद्यमान अवस्थालाई त त्यो पहिलो पनि थियो, अहिले त्यो कुनै संस्था को त्यसरी चाहिँ नि नबनाउने हो भने त त्यो संस्थै चल्दैन त। तपाईँले प्रश्न गर्नुहुन्छ मलाई, 2/3 सरकार एउटा चाहिँ नि संवैधानिक अङ्गको चाहिँ नि सदस्य नियुक्ति गर्न सक्दैन, यस्तो सरकार के को 2/3? त्यो प्रश्न गर्नु पर्दैन, स्थापित सत्य हो। त्यही कारणले के भइदियो त यहाँ भने कुनै सदस्यको असहयोगका कारणले पनि प्रभावित भएको रेकर्ड छैन हो। त्यो के हो भने 48 घण्टा सूचना दिनुपर्ने अग्रिम। त्यो 48 घण्टाभित्रमा त्यो सूचना प्राप्त गर्ने मान्छे गएन भने त्यो बैठक स्थगित हुने। फेरि चाहिँ नि अर्को सूचना जारी गर्नु। अर्को सूचना जारी गर्दाखेरि चाहिँ गणपूरक सङ्ख्या 4 थियो, त्यसलाई 3 मा झारियो। अब त्यसमा किन त्यसो गर्नुपर्ने? अहिले त के छ त परिस्थिति भन्दाखेरि कुनै पनि संवैधानिक निकायको सदस्यहरू अथवा कुनै पनि चिज अगाडि बढ्न नसक्ने परिस्थिति भएपछि त्यो गर्नु पर्दैन थियो। म अझ त्यसमा बहसको विषय भन्छु। विपक्षी दलले दुःख दियो भन्ने प्रधानमन्त्रीको भनाइ छ, विपक्षी दल अनुपस्थित भइदियो भन्ने छ। विपक्षी दल अनुपस्थित भएको एउटा मात्रै बैठक छ, त्यस्तरी बैठक। अब विपक्षी दल अनुपस्थित भइदिएको कारणले चाहिँ काम कारबाही रोकियो भने दोष पाउने नेकपा होइन, दोष पाउने सरकार। विपक्षी दलको नेता अनुपस्थित भएको एउटा बैठक छ जहाँ निर्णय भएको छ उसको अनुपस्थितिमा हो। त्यसो भएको काम गर्न त रोकेको रहेनछ नि। त्यसकारणले होइन, त्यसमा चाहिँ नि सजिलो पार्नलाई गर्नुभयो होला भनेर अर्थ लाउन ठाउँ छ त्यसमा। तर मेरो चाहिँ भनाइ अहिले गर्ने होइन। यो टाइममा मैले अध्यादेश ल्याउनु भनेर आर्टिकल लेखेको थिएँ। कुन अध्यादेश भने कोरोना रोग नियन्त्रण गर्ने, कोरोनासँग लड्न सक्ने अथवा नागरिक दायित्व के हुने यस्ता बेलामा भन्ने खालका। त्यो बेलामा त्यस्तो अध्यादेश चाहिँ विभिन्न देशले ल्याएको छ, नयाँ कानुन बनाएको। अब रह्यो यो अध्यादेशको कारणले विवाद भयो। विवाद भएपछि प्रधानमन्त्रीले पार्टीभित्र आत्मआलोचना गर्नुभयो, बाहिर नागरिकले देख्ने गरी राष्ट्रपतिले स्वीकृत गरिसकेको अध्यादेश खारेज गर्न सिफारिस गरेर गुहा गर्नुभयो होइन, गरिसक्नुभयो नि। यस हिसाबले आम नागरिकका लागि यो सरकारको विषय कम। तर नेपाल कम्युनिस्ट पार्टी नेकपा सत्तारूढ दल, नेपालको सबैभन्दा ठुलो पार्टी, त्यो पार्टी चाहिँ एक हुने कि नहुने भन्ने प्रश्नहरू रहे नि। किनकि पुष्पकमल दाहालले समानताका आधारमा एकता गरेको यो 2 वर्षपछि बल्ल हिजो रातै कभर भएको टेबलमा प्रधानमन्त्रीतिरै बस्ने मौका पाउनु त्यो होइन। योभन्दा अगाडि पनि त्यसै गरी बस्ने गर्नुभएको सुरुमा बाहेक बिचमा थियो। त्यो प्रधानमन्त्रीले यही टसल, यही चाहिँ नि कोरोनाको र यही विधेयकहरूको विवाद सुरु भएपछि योभन्दा हिजोको बैठकभन्दा अघिल्लो बैठकमा गर्नुभयो। त्यसलाई हिजो सच्याउनु उहाँले सांसदहरूको छलफलमा पनि दर्शक दीर्घामा राखिदिनु भयो। त्यही कारणले त्यसपछि सचिवालय बैठकमा पनि बाँकी नेताहरू एकातिर म चाहिँ फरक हो भन्ने गरी गर्नुभयो। त्यो उहाँको गलत थियो, त्यो गलत पनि सच्याउनु भयो। त्यसमा पनि आत्मआलोचित हुनुभयो, अब गर्दिनँ भन्नुभयो। अनि उहाँले गर्ने तर्कहरूको कुरा गरौँ न।
पार्टीभित्र सरकार परिवर्तन गर्ने, नेतृत्व परिवर्तन गरेर पार्टीको प्रभावकारिता स्थापित गर्ने बहसहरू गरिराख्नु भएको छ नि। त्यो बहसमा प्रधानमन्त्री 5 वर्षका लागि मेन्डेट हो भन्नुहुन्छ एकातिर, अर्कातिर वामदेवलाई प्रधानमन्त्री बनाउँछु भनेर प्रतिनिधि सभा सदस्य लडाउने त निर्णय पनि गर्नु भएन। यो चाहिँ आम नागरिकका लागि जोक हो। त्यसमा चाहिँ मेरो अलि मैले प्रतिक्रिया दिँदै आएको छु। 5 वर्षको निम्ति ओलीजी प्रधानमन्त्री होइन, 5 वर्षको निम्ति नेकपाको सरकार बन्ने, त्यसको नेतृत्व कसले गर्ने भनेर नेकपा पार्टीले निर्णय गर्ने। यो त सामान्य कुरा हो। नेकपा पार्टीले ओलीलाई नै 5 वर्ष दिन पनि सक्छ, नेकपा पार्टीले ओली बाहेक अर्कोलाई 2 वर्ष दिन पनि सक्छ। सिद्धान्त त यो हो नि। त्यही सिद्धान्तलाई अहिले उहाँले फेरि प्रधानमन्त्री स्वीकार्नुभयो। ल त्यसो भए म चाहिँ नि वामदेवलाई पनि प्रधानमन्त्री बनाउन तयार छु। वामदेवलाई पनि होइन, वामदेवलाई चाहिँ तयार हुनुभयो। बाँकी पुष्पकमल माधव कुमार नेपालका बारेमा त उहाँका रिजर्भेसनहरू रहे होइन। उहाँले त्यसरी त भन्नु भएन। के भन्नुभयो भने तपाईँले राजीनामा गर्नुहोस् भन्ने प्रश्न उठेपछि राजीनामा त म गर्छु, कोरोनाको कार्यक्रम सकिएपछि। अनि दोस्रो के गर्छु भने म चाहिँ मैले छोड्ने बेलामा म चाहिँ वामदेवलाई प्रधानमन्त्री बनाउनु प्रस्ताव गर्छु। अनि यसलाई 2 थरीकाले सँगसँगै उहाँले अध्यक्ष पनि माधव कुमार नेपाललाई दिनुभएको होइन। उहाँ चाहिँ 3 जना अध्यक्ष राखेर उहाँलाई तेस्रो नम्बरको अध्यक्ष बनाउँछु भन्नुभयो। त्यही त, आफ्नो अध्यक्ष नदिए पनि अध्यक्ष दिन त तयार। त्यसो भएपछि यो कुरा पनि गलत थियो। त्यसकारणले माधव नेपालले प्रश्न भन्नुभयो मलाई तिम्रो तेस्रो चाहिएन, त्यसो सक्यो। अब वामदेवजी भनेको खोइ अब मलाई त मनपर्ने नेता हो, मैले पटक पटक भनेको छु। तर मान्छे चाहिँ अचम्म कि दूरदृष्टि राख्नुहुन्न भनौँ भने एकचोटि उहाँले गृहमन्त्री भएर एमालेलाई पुरै जिताइदिनु भयो भन्ने पनि छ होइन। त्यो चाहिँ दूरदृष्टि अन्तर्गत हो कि पर्दो रहेछ के हो होइन। अब राख्नुहुन्छ भनौँ भने यस्तो सिम्पल कुरा, उहाँ प्रधानमन्त्री बन्न त बडो कठोर र कठिन छ। यो अहिले पनि हो। नेकपाले चुनाव जितेर आइसकेकालाई भन्न सक्छ प्रधानमन्त्री बनाइदिन्छु भनेर, नत्र जनताले भोट हालेर उहाँलाई जिताउँछन् कि जिताउँदैन त्यसको ग्यारेन्टी कसले लिने? ओलीले भोट हालेर नि हुन्न, प्रचण्डले भोट हालेर नि हुन्न। त्यहाँ त भोट जनताले हाल्नु पर्यो। होइन, तपाईँहरूलाई त्यो मानसपटलमा एउटा क्वेसन आउँदैन यस्तो बेलामा जहाँ नेकपाले देशव्यापी लहर ल्याएर चुनाव जित्यो, त्यति बेला पनि चुनाव हारेको व्यक्तिलाई चाहिँ प्रधानमन्त्रीले पनि फेरि प्रधानमन्त्री नै बनाइदिन्छु भन्नुपर्ने, उहाँ आफूले पनि प्रधानमन्त्री नै बन्छु भन्नुपर्ने किन होला? यसको औचित्य के होला भनेर लाग्दै? यो चाहिँ होइन, मलाई त लाग्छ होइन, मलाई व्यक्तिगत लाग्छ त्यो चाहिँ प्राविधिक कुरा त्यस्तो परेको छ भन्ने लाग्छ मलाई। वामदेवलाई माया गरे पनि होइन, वामदेवजी अपरिहार्य हो भने पनि होइन। भनेको त्यो के हो भने प्राविधिक त्यस्तै परेछ भनेको कहिले यता तान्ने कहिले उता तान्ने गरे देखियो। तर उहाँले चाहिँ अडान लिनु पर्थ्यो, म पार्टीको उपाध्यक्ष हुँ, म पार्टीको सङ्गठनको विभागको प्रमुख हुँ, म पार्टी हक छु भनेर अध्यक्षसँग पार्टीका कुरा हक्का हक्की सत्ता साँच्ची वार्का पार गरी गरेर पार्टी हाकेको भए वामदेव अर्कोपल्ट चुनाव जित्नुहुन्थ्यो। अब 3 वर्षपछि उहाँले चुनाव जितिसकेपछि नतमस्तक भएर सबैजना प्रधानमन्त्री भइसकेका छौँ, वामदेव बाँकी। अहिले पनि त 9 जना सचिवालय सदस्यमध्ये सांसद हुन बाँकी उहाँ मात्रै हुन्। नारायण काजी आइहाल्नुभयो भने त्यस्तै प्रधानमन्त्री हुन बाँकी उहाँ मात्रै हुनुहुन्थ्यो भनेर एकदम लजिक हुन्थ्यो। तर खै के कुराले घर गरेको छ मस्तिष्कमा मान्छेको आफ्नो आफ्नो मस्तिष्क होइन। उहाँले एक प्रकारले प्रधानमन्त्री बन्ने बाटो चाहियो भनेर बडो आफ्नो त्यसप्रतिको भाव झल्काइराख्नु भएको छ। अनि उहाँको त्यो बालहट शैलीको त्यो प्रेसरलाई चाहिँ सानो ललिपप देखाएर त्यही बालबालिकालाई कसरी भुल्याउने त्यस्तै रणनीतिमा चाहिँ बाँकी नेताहरू लागेको देखियो। त्यो त उहाँले बुझ्नुपर्ने कुरा हो। मैले त व्यक्तिगत रूपमा पनि सार्वजनिक तपाईँहरू जस्तै मिडियामा पनि उहाँका नजिक वरिपरिका चाहिँ सहयोगीहरूलाई पनि प्रष्ट रूपमा भनेको थिएँ, उहाँ
मसँग रिसाउनु भए पनि खुसाउनु भए पनि म उहाँलाई सम्मान गर्छु। नेकपालाई चाहिने नेता हो, अपरिहार्यै हो। प्रधानमन्त्री अपरिहार्य हो कि थाहा छैन, नेकपालाई चाहिने नेता हो। त्यस्तो चाहिने नेतालाई ड्यामेज गर्ने, उहाँको व्यक्तित्वलाई जनताका नजरमा गिराइदिने, एकपटक होइन पटक पटक गिराइदिने, कहीँ सांसदलाई राजीनामा गरेर चुनाव लड्ने, त्यस्तो काम खाली भएको ठाउँमा चुनाव लड्ने। किन यसो भयो त्यो त मैले ठाउँै नभएका बेला चुनाव लड्ने। अब अहिले मैले नि ठिक छ, हाम्रो पार्टीले निर्णय हिजो गरेका छ, हुन त अब त्यो स्थायी कमिटीले निर्णय गर्ला। को मान्छेले छोड्ने, कहिले छोड्ने, किन छोड्ने, चुनाव कहिले गर्ने, चुनाव गरेपछि जित्ने कि नजित्ने, जितेपछि प्रधानमन्त्री बनाउने कि नबनाउने, यति काम गर्नलाई कम्तीमा 2 वर्ष लाग्छ। 2 वर्ष त भन्दा बढी त समय छैन। फेरि अर्को चुनाव 3 वर्ष, अर्को चुनावको साह्रो गाह्रो हुन्छ। यस्तो काममा लागेको चाहिँ मैले पनि बुझेको छैन। यसमा फेरि मैले यसो भन्दा सबै नेताको विरुद्धमा हुन्छ यो, किनभने वामदेवलाई प्रधानमन्त्री बनाउने कुरा, वामदेवलाई प्रधानमन्त्री बनाउने कुरा प्रचण्ड कमरेडको पनि ओली कमरेडको पनि पालो पालो छ। प्रचण्ड कमरेडले बनाउँछु भने होला ओली कमरेडले नबनाउने, ओली कमरेडले बनाउँछु भने होला प्रचण्ड कमरेडले नबनाउने भनेको गोटी चाहिँ यस्तो गौतमलाई बनाइयो, जहाँ चाहिँ पालै पालो एकले अर्कालाई अर्को साइडमा हानिरहेको। त्यस कारण म चाहिँ वामदेव कामरेडलाई चाहिँ मेरो आग्रह, कुनै पूर्वाग्रह नराखी, किनभने उहाँ पार्टीको राम्रो नेता बन्नुहोस्, अर्को चुनाव लड्नुहोस्। अब आउने चुनाव अहिलेको यो 5 वर्ष मलाई जनताले हो उहाँलाई हराइदिए भन्ने पनि छ, हुनसक्छ, हराइदिए नि हुनसक्छ, किनकि वामदेव आएपछि त प्रधानमन्त्री हो नि। अनि प्रधानमन्त्री वामदेव पनि हुने भएपछि त एउटा क्यान्डिडेट थप्यो प्रधानमन्त्रीको। त्यसकारण मैले कमरेड ओलीलाई जनताले प्रधानमन्त्री बनाए होइन नि, त्यो फटाइ कुरा गर्नु हुँदैन नि। जनताले उहाँलाई सांसद बनाए, पार्टीले उहाँलाई प्रधानमन्त्री बनाए, नेकपाले प्रधानमन्त्री बनाए। त्यसो भएको हुनाले हाम्रो पार्टीमा 2 थरी एक्सट्रिम भए क्या, अति भए। एउटा चाहिँ नि ओली कमरेडलाई चाहिँ उत्पात चाहिँ नि गरेर चाहिँ नि आफ्नो स्वार्थ लुट्ने, देवत्वकरण गर्दै, अर्को चाहिँ नि प्रचण्डको चाहिँ नि गुणगान गाउने र प्रचण्डलाई बेला बेला धोका दिने। मलाई मान्छे नाउँ भन्न नलाउँछ, ड्याम्म धोका दिँदै, ड्याम्म गुणगान गाउँदै कसले गरेको छ पार्टीभित्र प्रचण्डलाई। त्यो पूर्व माओवादी साइडबाटै कि पूर्व माओवादी साइडबाटै पनि हो। प्रचण्डलाई उकास्ने र होच्याउने काम चाहिँ भइरहन्छ। त्यसो भए हुनाले यो अहिलेको विवाद पनि तपाईँको के भयो त भन्दाखेरि धेरै ठुलो विवाद होइन, सामान्य विवाद हो, मानवीय अवगुणको विवाद हो। सरकार भनेको दल अन्तर्गत हुन्छ, दलीय व्यवस्था। यो दलीय व्यवस्था ठिकै छैन, फेरि मेरो चाहिँ अर्कै मत छ, त्यसमा अर्कै कुरा गरौँला। तर दलीय व्यवस्था मान्नेले चाहिँ दलले जे भन्छ सरकारले त्यही गर्नुपर्छ। दलले बनाएको सरकार, दलले बनाएको प्रधानमन्त्री। अनि गएको मङ्सिरमा तपाईँहरूको पार्टीले बडो आदर्शपूर्ण ढङ्गले पार्टी प्रचण्डले चलाउने, सरकार केपी शर्मा ओलीले चलाउने, प्रचण्ड कार्यकारी अध्यक्ष हुने गजबको सहमति निर्माण भएको थियो नि। त्यो सहमति चाहिँ त्यही दिनका लागि रहेछ होइन? होइन, अब सरकारले पनि पार्टीकोलाई व्यवस्था गर्यो भन्ने नेताहरूको कुरा सुनिहाल्यो। अबदेखि पार्टीले गरेको निर्णयअनुसार सरकार चल्ने भनेर हिजो भन्यो भनेपछि त अस्ति रहेनछ भन्ने अर्थ बुझ्यो। तर अब कार्यकारी अध्यक्ष भने के, मैले म सोध्न चाहन्छु कि कार्यकारी अध्यक्ष भनेको उहाँले बैठक बोलाएपछि बैठक बस्नु पर्यो। कार्यकारी भने प्रधानमन्त्रीले बैठक बोलाइदिनुहुन्छ कि हुन्न भनेर कुर्नु पर्ने कार्यकारी होइन होला होइन? अनि त्यसपछि अध्यक्ष 2टा, सम्मानको अध्यक्ष एउटा, कार्यकारी अध्यक्ष एउटा, त्यही नै भने हो। कार्यकारी अध्यक्ष भने जसरी राष्ट्राध्यक्ष चाहिँ राष्ट्रपति हुँदाखेरि कार्यकारी अधिकार प्रधानमन्त्रीले प्रयोग गर्ने हो, त्यसै गरी त्यस्तै मोडेलमा 2टा समान रूपमा बस्नुपर्ने। अब कहिले आफ्नो पार्टीको अध्यक्षलाई होच्याइदिने,
आफ्नो पार्टीको अध्यक्ष होचिएपछि त आफै होचियो नि। कुर्सी अन्ततः यत्रो रडाको यत्रो हल्ला खल्ला यी बिना कामका हल्ला खल्ला त्यही कारणले भयो। तपाईँले भन्नुभयो एकातिर काम गर्नुपर्नेमा अर्कोतिर चाहिँ हामी फस्यौँ। तर हो त्यो बेला सचेततापूर्वक काम भइरहेको थियो त्यो पार्टीको र सरकारको। तर अनावश्यक लफडा बेमौसममा बेतुकको तरिकाले आयो। त्यस कारणले पनि अब पार्टीको स्थायी समितिको अहिले सम्मान भएको छ। स्थायी कमिटीको बैठक बोलाउनु पनि बोलाउँछ र बोलाउँदैन भन्ने तर्क चल्दो रहेछ त। किनभने स्थायी कमिटी किन बनायो? सुन्यौ स्थायी कमिटी किन बनायो? त्यो बाहेकका नाच गर्नलाई गीत गाउनलाई बनायो। स्थायी कमिटीको सदस्यहरू सडकमा भौतारिँदै हिँड्नलाई बनायो। स्थायी कमिटी बनाएको भनेको त पार्टी सञ्चालन गर्न बनायो। त्यसको त विधान छ। त्यसको कतिमा त्यो पार्टी के अरे बैठक बस्ने। यी सबै कुरा अब संस्थागत रूपमा हुनुपर्छ भनेर इमान्दार कम्युनिस्ट नेकपाका कम्युनिस्ट कार्यकर्ताले भन्ने बेला आयो। त्यही कारणले आयो। तर यो बिचमा यो आम नागरिकमा मात्रै होइन, नेपाल कम्युनिस्ट पार्टी नेकपाका जिल्ला गाउँ तहका कार्यकर्तासम्म एकले अर्कोलाई सामाजिक सञ्जाल मार्फतै भए पनि गाली गर्ने र तँलाई सिद्ध्याउँछु भनेर चेतावनी दिने त्यस्ता घटना पनि देख्न पाइयो। त्यो बेइमान हुन्। ती पार्टीका राम्रा मान्छे होइन। मैले 45 सालदेखि ओलीलाई चिनेको छु। त्यसरी विभाजित गर्ने शीर्ष नेताहरू चाहिँ गतिला हुन्। त म बताउँछु 45 सालदेखि मैले कमरेड ओलीलाई चिनेको हुँ। 48 सालदेखि मैले चाहिँ कमरेड प्रचण्डलाई चिनेको हुँ। कमरेड ओलीको पनि म हितैषी हुँ। कमरेड प्रचण्डलाई मैले नेतै मानेर त्यो पार्टीमै बसेर अनि अहिले अब नेकपा भयो। त्यसो भए हुनाले मलाई दुइटैको कुरो थाहा छ। त मैले एउटै कुरा भन्छु कि जसले पार्टीको विवाद हुँदा विवाद चर्काउने काम गरे तिनीहरूको मूल्याङ्कन पार्टीले गर्नुपर्छ। चाहे त्यो ठुलो नेता होस् चाहे त्यो सानो नेता होस्, त्यो कम्युनिस्ट आन्दोलनको विरोधी। यो बेलामा त मध्यस्थको काम गर्नु पर्थ्यो, सहनशील हुनु पर्थ्यो, दुई नेतालाई भेटेर चाहिँ हात जोडेर कुरा गर्नु पर्दथ्यो, जुन काम हाम्रो तहबाट भयो। हामीले पार्टी कुनै हालतमा फुट्नुहुन्न, पार्टी स्ट्रङ भएर जानुपर्छ। दैनिकी कार्यलाई पार्टीले हस्तक्षेप गर्नुहुन्न सरकारको। अब तपाईँ यस्तो कुरा दूरगामी चाहिँ नीतिका कुरा गर्दाखेरि चाहिँ सरकारले पार्टीलाई बाइपास गर्न मिल्दैन, गर्यो भने पार्टी चाहिँ अब कारबाही गर्नुपर्छ। अब तपाईँ सरकार र पार्टीका कुरा गर्दै हुनुहुन्छ, तर प्रधानमन्त्रीका आसपासमा बस्ने सहयोगीले क्यान्टोनमेन्टको भ्रष्टाचार काण्डमा अख्तियार जाकिदिन्छु बढी कुरा गर्ने, युद्ध अपराधका मुद्दाहरू थाती छन् बढी कुरा गर्ने भनेर प्रधानमन्त्रीको सँगै बसेर सुविधा भोग गर्नेहरूले को मान्छे हुन्? ती नालायक मान्छे हुन्। ल मलाई त थाहा छैन कोले भने ती कम्युनिस्टहरूको विरोधी हुन्, ती अहिलेको सरकारको विरोधी हुन्, ती प्रधानमन्त्रीका विरोधी हुन्। कोले भने त्यो प्रधानमन्त्रीका प्रेस सल्लाहकारदेखि सहयोग जोसुकै परोस् त्यसो भन्ने होइन। झन् कुनै पदमा बसेका मान्छेले त माधव नेपाल भनेको को हो भन्ने सङ्घका टिप्पणीहरू। माधव नेपाल हाम्रो पार्टीको नेता हो, प्रचण्ड हाम्रो पार्टीको नेता हो, र चाहिँ नि ओली हाम्रो पार्टीको नेता हो पो भन्नु पर्यो। तर नेता तपाईँहरू जुझ्न पाइन्न, के कारणले जुझ्नुहुन्छ त्यो बताउनुहोस्, यहाँ भन्नु पो पर्यो त। त्यसकारण हामी जस्ता मान्छे पनि पार्टीमा थियौँ, हामी काठमाडौँमा बसेर सक्रिय पनि भयौँ, जसका कारणले गर्दा ती मान्छेहरू न्याउरो अनुहार लाएर अहिले प्रचण्ड गएपछि झुरुक्क उठेर सलाम ठोक्छ, माधव नेपाल गएपछि झुरुक्क उठेर सलाम ठोक्छ, कमरेड ओली गएपछि झुरुक्क उठेर सलाम ठोक्छ। त्यस कारणले पार्टीले त्यस्ता मान्छेको र हामी जस्ता मान्छेको मूल्याङ्कन गर्नु पर्यो। त्यो काम चाहिँ पार्टी संस्थागत भयो भने हुन्छ, संस्थागत अब हुन्छ। तर संस्थागत हुने क्रममा जाँदाखेरि नि माधव कुमार नेपाल र पुष्पकमल दाहालले सामूहिक रूपमा उठाएको आवाज भनेको चाहिँ सरकार पार्टीको निर्देशनअनुसार नीतिअनुसार चलिदिनु पर्यो,
अध्यक्षले पार्टी सञ्चालन गर्दाखेरि कमिटी प्रणालीलाई चाहिँ लागू गर्नु पर्यो, व्यक्ति नै सबै सर्वेसर्वा हो भनेर हाबी हुनु भएन। प्रश्न उठाएको धेरै मान्छेलाई मन परेकै थियो। तर हिजोदेखि खिस्रिक्क परेको चाहिँ कहाँ छ नागरिक स्तर भनेदेखि वामदेवलाई प्रतिनिधि सभाको सदस्य बनाइदिने भनेपछि पुग्दो रहेछ त। उहाँहरूले त सैद्धान्तिक कुरा त लेनदेनका लागि पो गर्नुभएको रहेछ त। होइन त्यसमा त्यति मात्रै छैन। पार्टीमा तपाईँहरूले कति थाहा पाउनुभयो, कति लेख्न भयो, कति लेख्न मन नलाएर छोडिदिनु भयो, त्यो कुरा त बेग्लै होला। त्यहाँ सबै कुरा छन्। कोरोनाको कुरा पनि छन्, समाजवाद पुग्ने नीतिका कुरा पनि छन्, पार्टी सञ्चालन गर्ने तरिका पनि छन्, सरकार सञ्चालन गर्ने तरिका पनि छन्। त्यसमध्ये एउटा कुरो वामदेवजीलाई पनि उपयुक्त समयमा चुनावमा उम्मेदवार बनाउने कुरा पनि छ। प्रधानमन्त्री बनाउने कुरा छैन, त्यो जान्नुपर्ने बुझ्नुपर्ने। प्रधानमन्त्री बनाउँछु भन्ने निर्णय छैन। निर्णयमा चाहिँ कुनै उपयुक्त बेलामा, उपयुक्त बेला भनेको त अर्को चुनाव त हो नि हैन, हुनसक्छ, त्यो थाहा छैन, अमूर्त भाषा नै हो त्यो। कुनै उपयुक्त बेलामा चाहिँ वामदेवजीलाई चाहिँ प्रतिनिधि सभाको सदस्यको निर्वाचनमा उम्मेदवार बनाउने, त्यसबाहेक अरू केही छैन उहाँको सन्देश। भएको त्यति त हो नि। जिताउने भन्यो भने नि बेइमानी कुरा हो। जिताउने, सुन्नु न, त्यसो भएदेखि हिजोको सचिवालय बैठक पछि नेपाल कम्युनिस्ट पार्टी नेकपामा प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीको स्वेच्छाचारिता समाप्त भयो। स्वेच्छाचारिता भाषा त तपाईँले कडा कडा ल्याउनुहुन्छ। अबदेखि त्यसरी त्यसलाई अर्को भाषा भन्छ कि उहाँले मात्रै चलाउने कुरा चाहिँ त्यो एकदम वैधानिक व्यवस्था हो कि स्वेच्छाचारिता गलत हो? अबदेखि सरकारले काम कारबाही गर्दा, दूरगामी काम गर्दा, नीतिगत काम गर्दा, होइन, महत्त्वपूर्ण काम गर्दा पार्टीसँग सरसल्लाह र निर्णय बमोजिम गर्ने सहमति भए ठुलो कुरो त्यो। दोस्रो, आजसम्म मैले गरेका कमी कमजोरीलाई म यो पार्टी समक्ष आत्मा आलोचित छु। यो कम्युनिस्ट पार्टीको विधानमा लेखिएको कुरा हो। र अर्को कुरा, म चाहिँ अब पार्टीका नेताहरूले मागे अनुसार स्थायी कमिटीको बैठक राख्न तयार छु, राख्छु, समर्थन गर्दछु। महत्त्वपूर्ण कुरा हो। अब स्थायी समितिको बैठक निर्णय गर्ला। त्यत्रा धेरै नेताहरू अध्यक्षसहितले बैठक राख्नुपर्छ भनेर बैठक नराख्नका लागि वार्ता गरेर नसकेपछि स्थायी कमिटी राख्नु पनि ठुलो कुरा हो। तपाईँ हिजो त स्थायी कमिटीको बैठक बोलाउनु पर्दैन भन्नुभएको थियो प्रधानमन्त्रीले पहिला विवाद छ भने। मैले कुनै गल्ती गरेको छैन, म किन आत्मा आलोचित हुन्छु भन्नुभएको थियो त। म चाहिँ सरकारसँग डे टु डे यो सरकारको इनहेरेन्ट राइट हो, अध्यादेश जारी गर्ने कुरादेखि लिएर यी सबै इनहेरेन्ट राइट हो, सरकारको डोमेनभित्रको कुरा हो भन्नुभएको थियो त। होइन, अहिले सरकार जे काम गर्छ पार्टीको निर्णय र सल्लाहमा गर्छ। ठुलो कुरो भयो नि त। दलीय व्यवस्था अभ्यास सुरु भएन त। काङ्ग्रेस यही रोगले ग्रस्त भएर बेला बेला बहुमत अफाप सिद्ध भयो। त्यसै गरेर यही वामदेवजी सहितको एमाले टुक्रेर माले एमाले बनेर त्यत्रो हरिबिजोग भयो। 3600 इत्यादि भएर काङ्ग्रेसको त्यत्रो चाहिँ नि सत्यानाश भयो। तर अहिले एमाले र माओवादी मिलिसकेपछि यो पार्टी अझ एकताको सबै कुरो अझ पुरा टुङ्गिया छैन र त टुङ्गिँदैन कि भनेर शङ्का जागिरहेछ। मैले हेर्नुहोस्, आजभन्दा 7 दिन अगाडि कुनै टेलिभिजनमा पार्टी फुट्यो भन्ने थियो। तपाईँ जस्तै मिडियाको साथीले मलाई यसै गरी प्रश्न सोद्धा पार्टी त फुट्ने भयो, कहिले भने फुट्दैन भने मैले 1 फुट्दैन, 2 फुट्दैन, 3 फुट्दैन, यही चाहिँ स्थायी समितिको चाहिँ बैठकबाट चाहिँ समस्या समाधान हुन्छ, 100% हुन्छ। ख्याल गरेर ठिक नेता छन् त्यहाँ। त्यत्रो जनयुद्ध समस्या समाधान हुन्छ कि समस्या स्थगित हुन्छ? अब यो मान्छेको रोग जस्तै कुरा हो। जीवित मान्छेलाई रोग निर्मूल हुन्छ कि रोग चाहिँ नि निको हुन्छ? रोग त एकचोटि निको भएपछि फेरि लाग्न नि सक्छ नि अर्को। जीवितलाई मरेपछि लाग्दैन भने जस्तै हो। पार्टी जिउँदो छ। त्यसो भए अहिले समस्या स्थगित भयो? स्थगित नभनौँ, अहिलेको समस्या
पार्टीले हल गर्ने प्रक्रियामा उपचार भयो। यो उपचारको कोर्स पुरा हुन बाँकी छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा सरकार चलाउने राष्ट्रको सबैभन्दा ठुलो 2/3 नजिक संसदमा मत भएको पार्टी बार बिरामी नहोस्, जीवन्त पार्टी, स्वस्थ पार्टी बनोस्। तपाईँहरू सबैलाई शुभकामना छ। तपाईँहरू पनि फुटाउनका लागि भन्दा जुटाउनै भूमिका निर्वाह गर्नुहोला। मैले त त्यही गरिआएको छु, तपाईँले देखिराख्नु भएको छ। समय र विचारका लागि धेरै धेरै धन्यवाद। र मेरो पनि सबैलाई नमस्कार। दर्शकबिन तपाईँलाई पनि धन्यवाद यतिन्जेल हेरेर साथ दिनुभयो। कार्यक्रमको समय सकिएको छ। म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।